जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै सार्वजनिक स्थलहरूमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने जनाएको छ। जिल्ला प्रशासन कार्यालयले पार्क, सरकारी कार्यालय, सार्वजनिक सवारी साधन, प्रतीक्षालय, स्वास्थ्य संस्था, चलचित्र घर, रङ्गशाला लगायतका सार्वजनिक स्थलहरूमा धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने प्रष्ट गरेको छ। त्यस्तै 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ वितरण नगर्ने नगराउने समेत जिल्ला प्रशासन कार्यालयले उल्लेख गरेको छ। नागरिकको जनस्वास्थ्यलाई र सार्वजनिक हितलाई ख्याल गरेर भएको कानुनी व्यवस्था अनुसार सार्वजनिक स्थलहरूमा धूम्रपान र सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। त्यो व्यवस्थाको कडाइका साथ परिपालना गर्नका लागि पहिला सूचनाको मार्फतबाट र यस्तै चाहिँ सञ्चार माध्यमहरूको माध्यमबाट हामीले चाहिँ सचेतना र जागरूकता सिर्जना गर्ने र त्यसको चाहिँ सुरक्षा निकायको माध्यमबाट त्यसको अनुगमन गराउने र त्यो कानुनको परिपालना नगर्नेलाई कडा कारवाही गर्ने नीति लगाएका छौँ। त्यसो त सरकारले 2068 सालमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन र नियमावली ल्याइसकेको छ। उक्त ऐनको दफा 17 सार्वजनिक स्थलमा धूम्रपान तथा सुर्ती सेवन गरेमा त्यस्तो व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने र 100 रुपियाँसम्म जरिवाना तोक्ने उल्लेख छ। त्यसैमा टेकेर काठमाडौँ महानगरपालिकाले पनि बारम्बार सूचना प्रकाशन गरिरहेको छ, तर आम नागरिकले त्यसको पालना गरेको पाइएन। सार्वजनिक स्थलमा खुलेआम रूपमा धूम्रपान र सुर्ती सेवन गर्नेको संख्या बढ्दो छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 29% मानिसले सुर्ती सेवन गर्ने गर्छन्। नेपालमा वर्षेनी 27,000 भन्दा बढी मानिसको धूम्रपानका कारण मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। यो नेपालका लागि चिन्ताजनक विषय भए पनि सरकार, स्थानीय तह र जिल्ला प्रशासन कार्यालयको खासै ध्यान गएको पाइँदैन। सुर्तीजन्य सामग्रीको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाउनु पर्ने स्वास्थ्य मन्त्रालयले बताएको छ। विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने सुर्तीजन्य पदार्थ प्रयोग गर्नेहरूको दर हेर्दाखेरि संसारको औसत दरभन्दा नेपालको दर निकै माथि छ। नेपालमा अब अहिले हेऱ्यौँ भने 27,000 भन्दा बढी व्यक्तिहरू चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग गरेका कारणले मृत्युवरण गर्नुपरेको अवस्था तथ्याङ्क त्यसरी देखिन्छ। स्वास्थ्य मन्त्रालयले यसको सन्दर्भमा यसको आयात हामी कहाँ ल्याउने कुराहरू, उत्पादन गर्ने कुराहरू, प्रयोग गर्ने कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। यसमा ट्याक्स बढाउने कुराहरू, सर्वसाधारणलाई बुझाउने कुराहरू, रोजगारीका लागि अरू वैकल्पिक उपायहरू बनाउने लगायतका विशेष रूपमा चाहिँ सूचना सन्देशहरू सम्प्रेषण गर्ने कुराहरूलाई बढी केन्द्रमा राखेर सरकारवाला सबैसँग वकालत गरेर कुनै पनि मात्रामा कुनै पनि बहानामा प्रयोग गरिने सुर्तीजन्य पदार्थले मान्छेको स्वास्थ्यमा हानि नै गर्छ। धूम्रपान र सुर्ती सेवन क्यान्सर रोगको प्रमुख कारण हो। यसको अत्याधिक सेवनले मुटु रोग, मधुमेह, दम, अवरुद्ध रोग लगायतका रोग समेत लाग्ने चिकित्सकहरू बताउँछन्। ऐन बनेपछि धूम्रपान र सुर्ती सेवन गर्नेको संख्यामा पहिलाको तुलनामा कमी आए पनि यो पर्याप्त नभएको विशेषज्ञहरू बताउँछन्। कानुन बने पनि यसको अनुगमन र कार्यान्वयनको पाटो फितलो भएको उनीहरू बताउँछन्। आयरल्यान्ड, भुटान, कोलम्बिया लगायतका विदेशी मुलुकहरूमा धूम्रपान र सुर्ती सेवनको प्रयोगमा रोक लगाएका छन्। सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्ने मुलुकहरूले पनि करको दर बढाएका छन्। विश्व स्वास्थ्य संगठनले सुर्तीजन्य पदार्थमा करको दर 70% लगाउन सुझाए पनि नेपालले 38% मात्र कर लगाएको छ। करको दर र अनुगमनमा कडाई गरेर सुर्तीजन्य पदार्थको सेवनको दर घटाएर 10%सम्म झार्न सकिने विशेषज्ञको तर्क छ। अब सुर्तीजन्य पदार्थ भन्ने पनि अहिले चाहिँ यो स्लो पोइजन हो एउटा। यसमा चाहिँ 7,000 केमिकल हुन्छ होइन। यसले चाहिँ डायबिटिक गर्ने, मुटुको रोग गर्ने, क्यान्सर गर्ने, त्यस्तै थुप्रो रोगहरू होइन, अन्नपोषक बनाउने, इन्फर्टिलिटी गर्ने होइन, छालाको कपालको हरेक रोगहरू बनाउँछ। र यसमा चाहिँ क्यान्सर मात्रै गर्ने तत्त्वहरू मोर देन 70 हुन्छ। मान्छेको मृत्युको करिब करिब 30% कारण चाहिँ यो सुर्ती रोग हो। यो सुर्ती पदार्थले हामी आफै खाने मान्छेलाई असर गर्छ, नखानेलाई पनि, सेकेन्ड ह्यान्डलाई गर्छ र थर्ड जेनेरेसनलाई पनि गर्छ। किनभने यो ठुटाहरूले रसायन जो जान्छ नि माटोमा, त्यो जो माटोमा केही पनि फल्दैन होइन, त्यो माटोमा केही पनि फल्दैन त्यो रसायनले, त्यो जहाँ सुक्यो ठुटाहरू जान्छ त्यो केही पनि फल्दैन, टोटल्ली जिरो नै गर्नुपर्छ। अहिले धेरै देशहरूमा त अलमोस्ट आयरल्यान्ड भनौँ अथवा भुटानै भनौँ, त्यहाँ त पुरै टोटल्ली ब्यान छ, कोलम्बिया भनौँ, त्यस्तो ब्यान नेपालमा पनि गर्नुपर्छ।
धूम्रपान स्वास्थ्यका लागि हानिकारक हो। यसले आफूलाई मात्र नभई आफ्नो वरपर रहेका मानिसलाई समेत असर गर्ने थाहा हुँदाहुँदै पनि मानिसहरूले धूम्रपान तथा सुर्ती सेवन गर्न छाडेका छैनन्। चुरोट, सुर्ती, खैनीका प्याकेटहरूमा यसको नकारात्मक असरका बारेमा चेतनामूलक चित्राङ्कन गरे पनि यसको प्रयोग घटेको छैन। कडा कानुन र कारवाहीको व्यवस्था लागू नगरिकन नेपालमा सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने कार्यले पूर्णता नपाउने अधिकांशको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।